अथ कोमलगीता अध्याय द्वि सांख्ययोग वर्णन। दया बस भई आंसू खसाली दिक्क भई कना, रहे का पार्थमा आज्ञा गर्न हुन्छ जनार्दनम। स्वर्ग कीर्ति दुबई हरने नीच संसेव्य मोहयो, यस्तो संकट बेलामा तिमी मा कसरी भयो। नले ऊ पार्थ कार्तैया वीरमा हुन्न यो ठिका, कमजोरी छोड मन को उठ हो रणोत्सुक। ती पूजा गर्नमा योग्य भीष्म द्रोणा गुरु कना, युद्धमा बाणले हानु कसरी मधुसूदना। गुरु बचाई कनती महात्मा, भिक्षा बरु श्रेय छ यो जगतमा। अर्थेत्सु उनकै गरिनाश आज, भोगु कसोरी रुधिराक्त राज। हामी जितौं या उनले जितेमा, जानिन्न के श्रेय छ यो दुईमा। जो मारिदा बाँच्नु अयोग्य ठान्छौं, बन्धु उनै लड्न तयार देख्छौं। कार्पण्यले यो मन बिग्रनाले, म सोच्दछु धर्म न सम्झनाले। जो श्रेय हो निश्चित त्यै खुलाई, आज्ञा होस् भक्त म शिष्यलाई। यो भूमि निष्कंटक उच्च राज्य, मिलोस् तथा स्वर्गत देवराज्य। देखिन्न नै इन्द्रिय शोषकारी, संताप हरने चीज नै मुरारी। वीर अर्जुनले राजन यति श्री कृष्णमा भनी, युद्ध गर्दिन हे कृष्ण भनी चुप भए पनि। दुई सैन्यका बीच शोकार्ता विजयीकन, भन्नुभो कृष्णले केही हाँसे जस्तो गरिकन। असोच्यको शोक गर्छौ, छाड्दैछौ बात बुद्धिको, कुनै बाँचुन् मरुन् विद्वान मर्दैनन् शोक यत्तिको। तिमी मई सबै राजा अघि पनि छँदै थियौ, पछि पनि हुने नै छौ, किन यो मूढ तालियौ। देहीले देहको बाल्य जवानी वृद्धता सरी, देहान्तर पनि लिन्छ धीर आतिन्न केही गरी। शीतोष्ण सुख दुःखादि दिने इन्द्रिय सङ्गमा, आउना साथ नासिन्छन् नित्य छैनन् सहु सब। विषयेन्द्रिय संयोग जन्य दुःख सुखादिले, जो धीर कत्ति गर्दैन मुक्ति पाउँछ त्यसले। जो छैन त्यो हुँदैन हुन्न, जो छ त्यो छ सधैँ पनि। सत असत दुईको तत्त्व देख्दछन् ज्ञानवान मुनि। नासिने वही जान जसले यो परिपूर्ण छ, यो नित्य तत्त्वको नाश गर्न लौ कुन सक्दछ। अनाशी कल्पनातीत नित्यात्माका यिनै सबै, नासिने देह हुन् पार्थ तसर्थ लडधीर भई। जयो मार्छ भनी ठान्छ, यो मो मारिन्छ ठान्दछ। दुबैको झूठो हो ज्ञान, यो न मारिन्छ मर्दछ। न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अज नित्य नै हो, यो देह मारी न त मारिने हो। जसले आत्मा अनाशी र अजन्मा नित्य चान्दछ, उसलाई कसरी त्यसले मराउँदछ मार्दछ। लुगा पुराना जसरी त्यजेर
नया लुगा मानिस लिन्छ फेर त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नया शरीर न शास्त्र काट्छ यसलाई न आगोले जलाउँछ न गलाउँछ पानीले न हावाले सुकाउँछ कसैले छेद्य वा दाह्य क्लेद्य वा शोष्य होइन नित्य व्यापी स्थिरस्ताणु यो आत्मा छ सनातन हेर यो अति अव्यक्त अभिकारी अचिन्त्य छ यस्तो जानेर उसलाई शोक गर्नु अयोग्य छ यदि यो नित्य जन्मेको मरेको भनी ठान्दछौ तैपनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ अवश्य जन्मने मर्छ मर्नेको जन्म नित्य छ नभई हो नहुने माथि तिम्रो शोक अयोग्य छ देखिन्नन् पहिले प्राणी देखिन्छन् तिनी मध्यमा आखिर फेरि देखिन्नन् सोचनु कुन बातमा आश्चर्य भई यस कन हेर्छ कोही आश्चर्य केही साथ कहन्छ कोही आश्चर्य मानिकन सुन्छ कोही सुने पनि यो बुझ्दैन कोही देही मारेर मारिन्न कसैका देहको पनि तस्मात् प्राणी सबै माथि गर्दछौ शोक के भनी स्वधर्ममपि पनि सम्झेर काफ्नु यो अयोग्य छ स्वधर्मको युद्धभन्दा क्षत्रियको श्रेय कौन छ आई परेको स्वर्गीय खुलाद्वार समानको युद्ध यस्तो भाग्यमानी क्षत्रियले पाउँछन् निको यस्तो यो धर्मको युद्ध तिमी छोड्दछौ भने धर्म कीर्ति दुवै नासी हुन्छौ दुर्नाम पाउने बदनामी सबै तिम्रो गाउने छन् अनेकशः मृत्युभन्दा ठुलो हुन्छ ठुलाका नीति दुर्यशः महारथीले ठान्ने छन् भाग्यो यो डरले भनी यो वीर ठान्दथे तिनले भन्ने छन् भगवा पनि तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै वक्ने छन् यो भन्दा बढी दुःख के मरे स्वर्ग जिते देखिन् पृथ्वीको भोग निर्भय तसर्थ उठ कौन्तेय युद्धमा गरि निश्चय जित हार नफा हानि सुख दुःख बराबरी सम्झेर गर संग्राम पापी हुन्नौ यसो गरी बताए सांख्यको बुद्धि अब लौ योगको सुन जो योग बुद्धिले गर्दा छोडौला कर्म बन्धन अस्मा आरम्भ नासिन्न न यसमा दोष आउँछ थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन यो बिना वासना हागा हाल से बुद्धि कडोरन वेद का कर्म फलामा भूले का मंद कर्म ठे भन्छन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के जन्म कर्मादिको हेतु क्रिया जन्जाल पूरित ऐश्वर्य भोगमा व्यग्र हुन् सबै ती अपण्डित यस्ता ती कामना शक्त स्वर्ग भोगादि लम्पट यज्ञको बुद्धि हे पार्थ हुन्न एक समाहित गुण प्रपञ्च छन् वेद गुणको गर लङ्घन अनि सात्विक निर्द्वन्द्व निस्वार्थी आत्मवन्वन सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन कर्मैमाह कतिम्रो छ फलमा छैन अर्जुन न राख फलको आशा न इच्छा कर्म छोडन असिद्धि सिद्धिमा तुल्य भई सङ्ग त्यजिकन गर कर्म बनी योगी संयता होग यो गुण
यो बुद्धि योगका लेखा अरु कर्म कनिष्ठ छन्, लेऊ त्यो समता बुद्धि फलेच्छु सब तुच्छ झन्। बुद्धि योगी यही छोड्छ पाप पुण्य दुवै थरी, तस्मात्तै योगमा लाग योगै हो कर्म चातुरी। समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन्, हटाई जन्म बन्धादि कैवल्य पद पुग्दछन्। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्ति तब आउला। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो समाहित होला, निश्चल त्यही बेला पाउला योग यो स्वतः। स्थित प्रज्ञ समाधिस्त योगी का चिन्ह हुन् कति, कसरी बल्छ या बस्छ, कसरी बोल्छ या बस्छ, के गरी चल्छ यो यति। आफैमा तृप्त भई आफै मनका कामना कन, जब छोडियो उनी हुन्छ समाधिस्त निरञ्जन। दुःखमा दिक्क नहुने नलाग्ने सुखमा पनि, राग द्वेष भय त्यागी योगी हो स्थित धीमुनि। जसको स्नेह कतै छैन जो शुभाशुभ पाउँदा, गर्दैन स्तुति वा निन्दा त्यही स्थित प्रज्ञ हो सदा। कुर्मले अङ्ग झै जसले सारा विषयबाट यी दशेन्द्रिय खिची लिन्छ, समाधिस्त स्थितो वही। आहारहीन योगीका छुट्छन् विषय चाहता, छुट्दैन तर त्यो ब्रह्म ज्ञानले हुन्छ बेपता। कुनै विद्वान जबरजस्ती लागोस् तापनि रोकन, अजोडी इन्द्रियहरू बलैले हर्दछन् मन। मेरै आश्रयले सारा सम्भालिकन इन्द्रिय, जसले बसमा गर्छस्ति तधितै छ निश्चय। चिता उनाले विषय तिनैमा सँग बढ्दछ, सँगले कामना हुन्छ नपुगोस् क्रोध चढ्दछ। क्रोधले हुन्छ सम्मोह त्यो भई स्मृति नाश छ, त्यसले बुद्धि नासिन्छ त्यसैले सर्वनाश छ। जसले रागादिले हीन बस्य इन्द्रियले सदा, भोगला विषय त्यसैको हुन्छ अन्तः प्रसन्नता। अन्तः प्रसाद जसको छ दुःख त्यसको हराउँछ, त्यस्ता प्रसन्न चेताको बुद्धिले ठाउँ पाउँछ। अयुक्तको न ता बुद्धि भावना, न अयुक्तको न भावना बिना शान्ति, न ता सुख अशान्तको। डल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउ झै त्यसले त्यसको बुद्धि उडाउँछ। तस्माध्य इन्द्रिय सम्पूर्ण सबै विषयबाट यी, जसका हटिसकेका छन् स्थितधि मुनि हो वही। प्राणीको जो रात्रि हुन्छ उसमा जाग्दछ संयमी, जसमा जाग्छन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि। जस्तै भरि सागर भित्र सारा, मिल्छन् सदा गइकन तोय धारा। त्यस्तै जहाँ काम विलीन बन्छ त्यही शान्त भो अन्य अशान्त हुन्छ। जो छोडी कामना जाला इच्छा र ममता सब, निरहंकार भई चल्छ लिन्छ यो शान्ति गौरव। यो ब्राह्मी स्थिति हो पार्थ यसले मोह हराउँछ, मर्दा पनि रही यसमा ब्रह्म निर्वाण पाउँछ। मर्दा पनि रही यसमा ब्रह्म निर्वाण पाउँछ, ब्रह्म निर्वाण पाउँछ। इति नेपाली कोमल गीता सांख्य योग द्वितीय अध्याय समाप्त। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार भक्तजन, म पंडित मोहनानंद घिमिरे हजुरहरुलाई नेपाली भाषामा कोमल गीता श्रवण गराइरहेको छु, जो हाम्रो प्राचीन
पुर्खाहरूले पनि यो साह्रै पढ्नुहुन्थ्यो र हजुरहरूलाई सुनाइरहेको छु। कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला, साथै लाइक र आफ्नो फेसबुकमा पनि लगेर सेयर गर्न सक्नुहुनेछ र साथसाथै सब्सक्राइब गर्न यदि गर्नुभएको छैन अहिलेसम्म भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। र यति भन्दै म पण्डित मोहन आनन्द घिमिरेलाई आजको बसाइबाट बिदा दिनुहोस्। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।